उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकार तयार नभएको भन्दै एमालेले गर्यो संसद अवरोध। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 35 दिनसम्म नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई विश्वास गर्न आग्रह। स्वार्थको द्वन्द कसुर मानिने गरी विधेयक तयार, कानूनमा तोके भन्दा थप 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवाना हुने गरी कानूनको प्रारम्भिक मस्यौदा तयार। एएफसी कप छनौटमा मच्छिन्द्रले पारोलाई हरायो, अबको खेल मोहन बगानसँग। कांग्रेसको संगठन सुदृढीकरणको लागि पर्वतले बनायो नयाँ कार्यतालिका, पार्टीको सुदृढीकरणका लागि सबै 61 वडामा प्रतिनिधि खटाउँदै। र वाशिंटन डीसी स्थित नेपाली दूतावासमा पर्यटन प्रवर्धन कार्यक्रम। साउन महिना 24 गते बुधबार, तदनुसार अगस्त 9 तारिक 2023। नमस्कार, अनलाइन न्यूज नेपालमा तपाईलाई हार्दिक स्वागत छ। अनलाइन न्यूज नेपालको फेसबुक पेज मार्फत हामीलाई एकैसाथ हेर्दै र सुन्दै हुनुहुन्छ। अनलाइन नेपाल खबर अपडेटमा म छु समाचार वाचिका विष्णु। अब समाचार विस्तारमा। उच्च स्तरीय छानबिन समिति गठनमा सरकारको प्रतिबद्धता नआएको भन्दै नेकपा एमालेले मंगलबारको प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणका विषयमा प्रतिनिधि सभामा जवाब दिए पनि उच्च स्तरीय छानबिन समिति गठनमा सरकारी प्रतिबद्धता नआएको भन्दै एमालेले अवरोध गरेको हो। उच्च स्तरीय छानबिन समितिको मागलाई सम्बोधन गर्ने गरी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनुहुन्छ भने थियो, तर गृहमन्त्रीले उठेका विषयवस्तु भन्दा बाहिर गएर राजनीतिक प्रवचन दिनुभयो। एमाले सचेतक महेश पर्तौलाले भन्नुभयो, उहाँले प्रमुख प्रतिपक्ष र प्रतिपक्षी बेन्चमा रहेका राजनैतिक पार्टीहरूले उठाएको विषयमा सरकार जवाबदेही नभएको आरोप लगाउनु भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 35 दिनसम्म नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई विश्वास गर्न आग्रह गर्नु भएको छ। 1 क्विन्टल सुन प्रकरणमा सांसदहरूले उठाएका प्रश्नको संसदमा जवाब दिने क्रममा गृहमन्त्री श्रेष्ठले विगतमा संसदीय वा अर्को समिति बनाएर हेरिएको बताउनु भएको छ। सुन भित्रिएको भनिए पनि 1 तोला सुन समेत पत्ता नलगाएको भन्दै उहाँले राज्यको संयन्त्रलाई जिम्मा दिनुपर्ने बताउनु भएको छ। आफ्नो नातेदार वा हितैषीको स्वार्थमा गरिने कुनै कामबाट भ्रष्टाचार भएमा प्रचलित कानूनमा तोकिए भन्दा थप 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने गरी स्वार्थको द्वन्द सम्बन्धी 2 कानूनको प्रारम्भिक मस्यौदा तयार भएको छ। नेपाल कानून आयोगले प्रचलित भ्रष्टाचार निवारण ऐन 2051 को दर्जनौं प्रावधान संशोधन गरी स्वार्थको द्वन्द सम्बन्धी कामलाई कसुरको दायरामा समेट्न खोजेको हो। त्यसबाहेक आयोगले छुट्टै अर्को स्वार्थको द्वन्द व्यवस्थापन सम्बन्धी विधेयकको खाका तयार समेत बनाएको छ। 2079 पौषमा कानून मन्त्री बने लगत्तै ध्रुवबहादुर प्रधानले स्वार्थको द्वन्द सम्बन्धी कानून मस्यौदा गर्ने निर्णय गरी कानून आयोगलाई जिम्मेवारी दिनुभएको थियो। एएफसी कप छनौटको प्रारम्भिक चरणमा भुटानी क्लब पारो याप्सीलाई हराउँदै मच्छिन्द्र याप्सी प्रारम्भिक छनौटको दोस्रो चरणमा पुगेको छ। खेलको 7औं मिनेटमा नै पछि परेको अवस्थालाई उल्टाउँदै खेल मच्छिन्द्र विजयी भएको हो। 7औं मिनेटमा पारोका काजुओ होम्माले प्रहार गरेको बल गोलकिपर विशाल श्रेष्ठलाई लाग्दै गोल भएको थियो। त्यसको 5 मिनेटमा नै विमल घरती मगरले बराबरी गोल फर्काएका थिए। एरिक बिष्टको छोटो कर्नर पास र आयुष घलानको क्रमशः विमलले हेड मार्फत गोल गरेका थिए। नेपाली कांग्रेस पर्वतले सांगठनिक सुदृढीकरणका लागि विभिन्न कार्यक्रम तय गरेको छ। पार्टीको बैठकले पार्टीको सुदृढीकरणका लागि सबै 61 वडामा प्रतिनिधि खटाउने भएको छ। अभियान सुरु भएपछि दोस्रो दिन बसेको जिल्ला कार्य समितिको बैठकले वडासँगै पालिका र प्रदेश स्तरीय सम्मेलन र भेला गर्ने मिति र कार्यतालिका बनाएको प्रवक्ता अच्युत तिवारीले जानकारी दिनुभएको छ। अभियान अन्तर्गत सबै वडाहरू पालिका बैठक, प्रदेश क बैठक तथा पालिका र प्रदेश बैठकहरू केन्द्रीय प्रतिनिधिको रोभरमा हुनेछ। केन्द्रीय प्रतिनिधि सीता थपलिया उर्मिलाको विशेष उपस्थितिमा भएको बैठकले विभिन्न कार्यक्रम तय गरेको तिवारीले बताउनु भएको छ।
सदनको अवरोध हटाउने विषयमा छलफल गर्न सभामुख देवराज घिमिरेले कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। बैठक सभामुख देवराज घिमिरे प्रेस सल्लाहकार शेखर अधिकारीले गर्ने जानकारी दिएको छ। सभामुखले कार्यव्यवस्था समितिको बैठक बोलाउनु भएको हो। सदन खुलाउने विषयमा प्रधानमन्त्री निवास बालुवाटारमा सभामुख प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेताको साथमा बैठक बस्ने जनाएको छ। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनलाई विभूषण लिलामी राखे रद्द गर्ने चेतावनी दिएको छ। मंगलबार मन्त्रालयको विभूषण तथा सभा समारोह प्रबन्ध शाखाले पुनलाई पत्र पठाएर विभूषण लिलामी नराख्न चेतावनी दिएको हो। केही समय अघि पुनले मानव पद्धति कृतिमय राष्ट्रपतीय द्वितीय श्रेणीको विभूषण लिलामी गर्न सामाजिक सञ्जालमा राख्नु भएको थियो। सामाजिक सञ्जालमा राखेको थाहा पाएकाले उक्त पत्र काटिएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्रालय अन्तर्गतका अस्पताल एवं विभाग प्रतिष्ठानका परिसरभित्रको खाली जग्गालाई हरियाली बनाउन निर्देशन दिएको छ। मन्त्रालयले सूचना जारी गरी विभाग अस्पताल प्रतिष्ठान कार्यालय परिसरभित्रको खाली जग्गामा सदाबार फुलिरहने फूलका बिरुवा सहित हरियाली बनाउने कार्यक्रम गर्न निर्देशन दिएको हो। अस्पताल र कार्यालयको सौन्दर्यका कारणले स्वास्थ्य उपचारका लागि आउने बिरामीहरूलाई सकारात्मक ऊर्जा प्रदान गरी शीघ्र स्वास्थ्य लाभमा सहयोग गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीका लागि उच्च मनोबल र स्वास्थ्य वातावरण बनाउन सहयोग गर्न अनुरोध गरिएको छ। मन्त्रालयका शाखा अधिकृत शेरबहादुर विकद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बहादुर बस्नेतले सरकारले ऊर्जा क्षेत्रको विकासको रोड म्याप र कार्ययोजना बनाइरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा बोल्दै मन्त्री बस्नेतले विद्युत उत्पादक व्यवसायीहरू र सांसदहरूको समेत मागलाई व्यवस्थित रूपमा सम्बोधन गर्ने गरी मन्त्रालयले ऊर्जा विकासको कार्ययोजना अन्तिम चरणमा पुगेको बताउनु भएको छ। मन्त्री बस्नेतले मन्त्रालयले बनाएको ऊर्जा विकासको रोड म्याप र कार्ययोजना कार्यसँगै विद्युत उत्पादन र खपतका समस्या सम्बोधन हुने बताउनु भएको छ। विराटनगर महानगरपालिकाले डेंगी परीक्षण निशुल्क गर्ने भएको छ। महानगरपालिका अन्तर्गत रहेको अस्पताल बैजनाथपुर र रानी अस्पतालमा डेंगी निरीक्षण परीक्षण भइरहेको महाशाखाका स्वास्थ्य महाशाखा प्रमुख हैदर ओलीले जानकारी दिनु भएको छ। डेंगी रोकथाम तथा नियन्त्रण गर्न निशुल्क परीक्षणको व्यवस्था गरिएको ओलीले बताउनु भएको छ। अस्पतालको डाक्टरको सल्लाह अनुसार किटबाट निशुल्क परीक्षणको व्यवस्था गरिएको उहाँले बताउनु भएको छ। प्रमुख सत्ता घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हरेक समस्याको समाधान संसद अवरोध नभएको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तर संसद अवरोधपछि खुलेको प्रतिनिधि सभा बैठकमा आकस्मिक समय लिएर उहाँले संसद अवरोधको एमाले नीतिप्रति प्रश्न गर्नु भएको छ। एउटा घटना आउँछ, उभिदियो, प्रश्न गरिदियो, घेरिदियो, अवरोध गरिदियो, के हरेक समस्याको हल सदन अवरुद्ध गरेर हुन्छ? महामन्त्री शर्माको प्रश्न छ। 2075-78 सालदेखि अनेक पटक संसदमा अवरोध गरिएको उल्लेख गर्दै उहाँले हरेक समस्याको समाधान बहसबाट गर्नुपर्ने बताउनु भएको छ। नेपालका आदिवासी जनजाति आबद्ध संघ संस्थाहरूले 29औं विश्व आदिवासी दिवस संयुक्त रूपमा मनाएका छन्। विगतमा वर्षहरूमा जस्तै यस वर्ष पनि नेपाल आदिवासी जनजाति महासंघको नेतृत्व आदिवासी जनजातीय संघ संस्थाहरूको संयुक्त रूपमा विश्व आदिवासी दिवसमा झाँकी र्याली निकालेका हुन्। विभिन्न जातीय वेशभूषामा सजिएका आदिवासी जनजातिहरूले शान्ति बाटिकादेखि राष्ट्रिय सभागृहसम्मको झाँकी र्याली सहित प्रदर्शन गरेका हुन्। दिवसको अवसर पारेर नेपाल मगर संघ, नेपाल लोकतान्त्रिक संघ लगायतका आदिवासी जनजातिहरूको संघ र्यालीमा सहभागी रहेका थिए। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राज्यका स्थानीय निकायको काममाथि अविश्वास नगर्न प्रमुख प्रतिपक्षका नेकपा एमालेलाई आग्रह गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उहाँले सुन तस्करी प्रकरणका राज्यका स्थापित निकायले अनुसन्धान गरिरहेकाले त्यसलाई सहयोग गर्नुपर्ने बताउनु भएको छ। नेपाल सरकारले निष्पक्षतापूर्वक संविधानमा व्यवस्था गरिएका निकायलाई सक्रिय बनाएर भ्रष्टाचार अनियमिततामा छानबिन अगाडि बढाइरहेको
छ। प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुपर्छ, नपुगेका कुरालाई रचनात्मक सुझाव दिनुपर्छ उहाँले भन्नुभयो। प्रतिपक्षले जे कुरा पनि डिस्टर्ब मात्र गर्न नहुने भन्दै उहाँले सुन तस्करी प्रकरणमा एमालेलाई सरकारलाई धन्यवाद दिनुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राजपाले प्रमुख 3 दलले पुरै देश र संसदलाई बन्धक बनाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा आकस्मिक समयमा उनले 3 दलले जे भन्छन् अरूले त्यही मान्नुपर्ने अवस्था बनाइदिएको भन्दै विरोध जनाउनु भएको छ। केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ। उहाँले सभामुख देवराज घिमिरेलाई 3 दल बसेर निर्णय गर्नुपर्ने गैर संवैधानिक अभ्यास संसदमा कसरी भइरहेको छ भन्ने प्रश्न पनि गरे। यो गैर संवैधानिक शक्ति केन्द्रको निर्णयमा यो संसदभित्र कसरी भइरहेको छ? संसदको नियमावली कुन धारा, संविधानको कुन धारा उपधाराले यस प्रकारको संरचनाको परिकल्पना गर्छ? लिङ्गदेनले सभामुखलाई प्रश्न गरेका छन्। जैमकलाई 1-0 पराजित गर्दै कोलम्बिया महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मेलबर्नमा कोलम्बियाको कप्तानी गरेकी क्याल्टिना उस्मले 51औं मिनेटमा निर्णायक गोल गर्दै क्वार्टर फाइनलमा इङ्ल्यान्डसँगको भेट पक्का गरेकी हुन्। यी दुई बीचको क्वार्टर फाइनल खेल शनिबार सिडनीमा हुनेछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीमाथि नै छानबिन गर्नुपर्ने भएकाले उच्चस्तरीय छानबिन समिति नै गठन गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै गृहमन्त्री र अर्थमन्त्रीमाथि नै बयान लिनुपर्ने भन्दै उच्चस्तरीय छानबिन नबन्ने कसले बयान लिन्छ भनेर उनले प्रश्न गरे। गृहमन्त्रीजी, तपाईको फिल्ड कमिसारको छ। फिल्ड कमिसारले तपाईको आदेश मानेको छैन कि फिल्ड कमिसारको सूचना तपाईले भेरिफाई गर्नु भएको छैन? भट्टराईले सोधे। गृहमन्त्रीसँग कसले बयान लिन्छ? सिआइबीले लिन्छ, राजस्व अनुसन्धानले लिन्छ? उहाँले प्रश्न गर्नु भएको छ। धनुषामा कमला नदीको बाढीले बगाउँदा एक दम्पति बेपत्ता भएका छन्। बेपत्ता हुनेमा गणेश मानचारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनकी श्रीमती 30 वर्षीय माया परियार छन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक विक्रम शाहका अनुसार मंगलबार 1 बजे दम्पति नै नदीले बगाएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विचारमाथि देश मान्ने पार्टी कांग्रेस नभएको बताउनु भएको छ। 29औं विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा बोल्ने क्रममा महामन्त्री थापाले भने, सिद्धान्त र विचार मान्दामाथि देश भन्नेवाला पार्टी हामी होइनौं। कांग्रेस पार्टी विचारले डोराउँछ। विचारमा प्रष्ट भयौं भने कार्यक्रममा प्रष्ट हुन्छौं। बोल्न मन लागेको कुरा बोल्न पाउने, लेख्न मन लागेको कुरा लेख्न पाउनुको साथै नागरिकले मातृभाषाको पनि अधिकार प्रयोग गर्न पाउनु पर्ने उहाँले बताउनु भएको छ। सामाजिक सञ्जालमा व्यक्तिगत चरित्र हत्या हुने गरी विभिन्न सामग्री पोस्ट गरेको आरोपमा बागलुङको जैमनी नगरपालिका 7 जैदीका एक युवकलाई पर्वत जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको छ। गिरीले विगत 1 वर्षदेखि सामाजिक सञ्जाल फेसबुक मार्फत पर्वतका पत्रकारको विरुद्धमा निरन्तर गाली गलौज गर्दै आएका थिए। जैमनी नगरपालिका 7 जैदी स्थायी ठेगाना भए हाल पर्वतको कुस्म बजारमा शताब्दी घर सञ्चालन गरी बस्ने 38 वर्षीय आरके अब्दिप्ती गिरी भनिने रमेश थापालाई विद्युतीय कारोबार ऐन बमोजिम दायर भएको मुद्दामा पर्वत जिल्ला अदालतले सोमबार पक्राउ पूर्जी जारी गरेको हो। पर्वतमा क्रियाशील पत्रकारका विरुद्धमा अपमानजनक र आधारहीन विषय वस्तुहरू लेखेर सामाजिक सञ्जाल फेसबुक मार्फत समाजमा निरन्तर घृणा फैलाउने काम गरेको र पत्रकारको व्यक्तिगत चरित्र हत्या गरेको भन्दै उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय पर्वतमा उजुरी पुगेको थियो। अमेरिकाको वाशिंगटन डीसी स्थित नेपाली दूतावासमा नेपालको पर्यटन प्रवर्धन सम्बन्धी एक कार्यक्रमको आयोजना भएको छ। युएसआइडी र नेपाल पर्यटन बोर्ड प्रायोजनले गरेको 2 योजना अन्तर्गत निर्मित तथा प्रसारित नेपालको पर्यटन प्रवर्धनका लागि निमित्त भिडियो प्रदर्शनका लागि सो कार्यक्रम आयोजना गरिएको हो। हौस् त यिनै सत्य तथ्य र ताजा समाचार प्रस्तुत गर्दै जाँदा हामी समाचारको अन्त्यमा आइपुगेका छौं। देश तथा विदेशको समाचार जानकारी तपाईलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट बक्समा गर्न नभुल्नुहोला भन्दै खबर अपडेटमा पुनः उपस्थित हुने बाचा गर्दै समाचार कक्षबाट म विष्णु पनि बिदा माग्छु। तपाईको दिन शुभ रहोस्। नमस्कार।